समयले तपाईलाई खाइरहेको छ कि तपाईले समय बचाउन खोज्नु भएको हो? ब्लुकी ग्लुममा तपाईहरूलाई स्वागत छ। अभय एउटा पुरानो घडी मर्मत गर्ने पसलमा काम गर्थ्यो। एक दिन एउटी सुन्दरी युवती स्मारिका उसको पसलमा एउटा पुरानो पकेट वाच लिएर आइन्। उनीहरू बीच एकै नजरमा प्रेम बस्यो। पसलको पछाडि एउटा सानो बगैँचा थियो जहाँ रातको समयमा चमेलीको फूल फुल्थ्यो। अभय र स्मारिका प्राय त्यही हराउँथे। एक रात आकाशमा जुन पूर्ण रूपमा चम्किरहेको थियो। अभयले स्मारिकाको हात आफ्नो हातमा लियो र बिस्तारै भन्यो, स्मारिका, तिम्रो हात किन सधैँ यति चिसो हुन्छ? मानौ तिम्रो शरीरमा समय नै रोकिएको छ। स्मारिकाले अभयको आँखामा हेरिन्। उनका आँखाहरू गहिरा र रहस्यमय थिए। उनले अभयको गाला मुसार्दै भनिन्, अभय, मेरो संसारमा समय निकै छिटो बग्छ, तर जब म तिम्रो साथमा हुन्छु मलाई लाग्छ यो पल कहिल्यै अन्त्य नहोस्। अभयले उनलाई नजिक तानेर अँगालो हाल्यो। उसले स्मारिकाको कपालको सुगन्धमा आफूलाई भुलाइदियो। स्मारिकाले बिस्तारै उसको मुटुको धड्कन सुनिन् र मुस्कुराउँदै भनिन्, तिम्रो यो धड्कन मेरो लागि संसारकै सबैभन्दा मिठो सङ्गीत हो। यसलाई म सधैँ आफूसँगै राख्न चाहन्छु। अभयलाई लाग्यो यो निस्वार्थ प्रेम हो, तर उसलाई के थाहा स्मारिकाले वास्तवमा उसको जीवनको समयको हिसाब गरिरहेकी थिइन्। स्मारिका सधैँ डराएकी जस्तो देखिन्थिन्। उनले प्राय भन्थिन्, अभय, मेरो समय सकिन लाग्यो। एक रात अचानक स्मारिकाको मृत्यु भयो। अभय पागल जस्तै भयो। स्मारिकाको अन्त्येष्टिपछि उसले त्यो पुरानो पकेट वाच फेला पार्यो। घडीभित्र एउटा कागजको सानो टुक्रा थियो जसमा लेखिएको थियो, यो घडी नरोकिनु, नत्र म सधैँका लागि हराउने छु। स्मारिकालाई जीवित राख्ने आशमा अभयले त्यो घडीलाई कहिल्यै रोकिन दिएन। उसले आफ्नो जीवनको हरेक पल, हरेक सुख चैन त्यागेर केवल त्यो घडीको चाबी भर्नमै बिताए। वर्षौँपछि अभय वृद्ध भयो। उसको छाला चाउरी परेर सुकिसकेको थियो। आँखाका नानीहरू भित्र गडिसकेका थिए। मृत्युको शैय्यामा पुग्दा पनि उसले काप्ने हातले घडीको चाबी भरिरहेको थियो। उसलाई विश्वास थियो कि उसले स्मारिकालाई बचाइरहेको छ, तर मृत्युको अन्तिम क्षणमा उसले घडीको पछाडिको बिर्को खोल्यो। त्यहाँ एउटा सानो ऐना थियो। अभयले आफ्नो अनुहार हेर्न खोज्यो, तर ऐनामा उसको सट्टा एउटा विभत्स दृश्य देखियो। ऐनाभित्र स्मारिका अभयको जवानी खाइरहेकी थिइन्। अभयले देख्यो उसले जति पटक घडीको चाबी भर्थ्यो उसको शरीरबाट एउटा सुनौलो प्रकाश निस्केर त्यो घडीभित्र प्रवेश गर्थ्यो। त्यो उसको आयु थियो। स्मारिका वास्तवमा एउटा समय खाने पिशाच थिइन्। उनले अभयको प्रेमको फाइदा उठाएर उसलाई 50 वर्षसम्म त्यो घडीको दास बनाएकी थिइन्। अचानक स्मारिका ऐनाबाट बाहिर निस्किन्। अहिले उनी पहिले भन्दा झन् जवान र सुन्दरी देखिन्थिन्। उनले अभयको चाउरी परेको गाला समातेर भनिन्, धन्यवाद अभय, तिम्रो 50 वर्षको जीवनको ऊर्जाले मेरो लागि अर्को 100 वर्षको जवानी किनिदियो। अब तिम्रो पालो घडीभित्र बस्ने। अभयले केही भन्नु अघि नै उसको शरीर धुलो भएर हावामा उड्यो। उसको आत्मा घडीको सेकेन्ड सुईमा कैद भयो। केही समयपछि त्यो पुरानो घडी पसलमा एउटा नयाँ जवान ग्राहक आयो। स्मारिका, जो अब फेरि 20 वर्षकी युवती देखिन्थिन्, उनले मुस्कुराउँदै त्यो केटालाई भने, यो घडी निकै खास छ। यसको भित्र मेरो प्रेमीको मुटु अझै धड्किन्छ। के तिमी यसको ख्याल राख्छौ?
त्यो नयाँ केटाले घडी कानमा राख्यो। घडीभित्रबाट अभयको आत्मा चिच्याउन खोज्यो, तर आवाज त सुनिएन। केवल एउटा मसिनो ध्वनि आयो, टिक टिक टिक। मानौ त्यो घडीले आफ्नो अर्को शिकारको स्वागत गरिरहेको थियो। यही घडीको टिक टिक आवाजसँगै म बिदा हुन्छु। धन्यवाद।